दोस्रो नेपाल भारत दुई देशीय दृष्टिबीन टी ट्वेन्टी मैला क्रिकेट सिरिजको पहिलो खेलमा नेपाल विजयी भएको छ। पोखरा क्रिकेट मैदानमा मंगलबार विनिता पुनको पहिलो ऐतिहासिक अन्तर्राष्ट्रिय शतकमा नेपालले भारतलाई 8 विकेटले हराएको हो। टस हारेर ब्याटिङ गरेको भारतले 20 ओभरमा 7 विकेट गुमाएर 173 रन बनाएको थियो। भारतकी गङ्गवा निलप्पाले अभिजित 72 रन, सिमु दासले 26, दीपिका टिसीले 16, वर्षा युले 10 र सुषमा पटेलले 9 रन बनाएकी थिइन्। जवाफमा नेपालले 2 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। नेपालको जितमा प्लेयर अफ दि म्याच विनिताले 57 बलमा नट आउट रहँदै 111 रनको पारी खेलिन्। उनी नेत्रहीन महिला क्रिकेटको इतिहासमा शतक बनाउने पहिलो खेलाडी पनि बनेकी छिन्। त्यसै गरी मनकेश्वरी चौधरीले 32 रन, सरिता घिमिरेले अभिजित 21 रन जोडेका थिए।